नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। संघ र प्रदेशको निर्वाचनमा गठबन्धनको आवश्यकता रहेको अध्यक्ष नेपालको भनाई। पार्टीको पक्षमा जनमत आउने गरी परिचालित हुन पार्टी पंक्तिमा आह्वान। प्रचण्डका कारण नेकपा फुटेको वामदेवको आरोप। कम्युनिस्ट घटकहरूलाई मिलेर जान सुझाव। कांग्रेसको नेतृत्वमा देशको विकास हुनै नसक्ने तर्क। चर्को दबावपछि पेट्रोलियम पदार्थको मूल्य घटाउने सरकारको निर्णय। पेट्रोल लिटरमै 20 र डिजेल 29 रुपैयाँले घट्यो। घटेको मूल्य आज राति 12 बजेबाट लागू हुने। सुदूरपश्चिमका किसानलाई मल र पानीको अभाव। असार मध्यान्हतिर पनि धान खेती बाँझै। कृषि व्यवसायलाई प्रवर्धन गर्ने सरकारको नारा भाषणमै सीमित। र श्रीलङ्कामा सम्पन्न अन्तिम एक दिवसीय अन्तर्राष्ट्रियमा अस्ट्रेलियाको जित। 5 खेलको सिरिजमा भने श्रीलङ्काको कब्जा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संघ र प्रदेशको निर्वाचनमा पनि सत्तारूढ गठबन्धनको आवश्यकता रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका गठबन्धनमा आबद्ध दलका नेताहरूले संघ र प्रदेशको चुनावमा पनि गठबन्धन गरेरै जान आफूलाई आग्रह गरेको उल्लेख गर्दै त्यसलाई कायमै राखेर अघि बढ्न आफ्नो पार्टी तयार रहेको बताउनु भएको हो। पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उहाँले गठबन्धनसँग तालमेल गरेर र आफ्नै बलमा पनि संघ र प्रदेशको निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण हुने गरी सिङ्गो पार्टी पंक्तिलाई परिचालित हुन पनि आह्वान गर्नुभयो। हामी आउने चुनावमा पनि मिलेर जाउँ भन्नुभएको छ। त्यसैले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विगतमा कमी कमजोरीहरू भए त्यो पनि स्वीकार गर्नुभएको छ र ती कमजोरी नदोहोरियोस् भन्ने कुरामा हामीले सजग हुनुपर्दछ। बरु कहाँ कहाँ आत्मालोचना गर्नुपर्ने हो त्यो पनि गरेर जान हामी तयार छौँ पनि भन्नुभएको छ। त्यसैगरी जनता समाजवादी पार्टीको उपेन्द्रजीले पनि हामीले मिलेरै जानुपर्छ भनेर भन्नुभएको छ। यो सबै सन्दर्भमा हामीले एकातर्फ आफ्नो शक्तिमाथि भरोसा गरेर अगाडि बढ्ने र गठबन्धनमा तालमेल भएको ठाउँमा गठबन्धन शक्तिको आधारमा र गठबन्धन दलका घटकहरूले इमानदारिताका साथ सहमतिको पालना गरून् भन्ने कुरामा र मतदातालाई राम्रो ढङ्गले प्रशिक्षित गरिकन मत खसाल्ने कुरामा हाम्रो पार्टी शक्तिलाई परिचालित गर्नुपर्ने आवश्यकता छ। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनका कतिपय दलहरूले आफ्नो पार्टीलाई अपमानजनक व्यवहार गरेको भए पनि संघ र प्रदेशको निर्वाचनमा त्यस्तो नगर्ने प्रतिबद्धता जनाएको पनि बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा पार्टीभित्रकै कमजोरीका कारण अपेक्षित परिणाम आउन नसकेको कुरालाई स्वीकार गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। मन्त्री हुँदा फन्डे मन्त्री भन्दै आलोचित बनेका एकीकृत समाजवादीका मन्त्रीहरू अहिले मन्त्री छाड्नु परेपछि पार्टीभित्र आक्रामक बनेका छन्। मन्त्रीमण्डल गठनकै बेला 6 महिनापछि मन्त्रीबाट फिर्ता बोलाउने पार्टीको निर्णय विरुद्ध उनीहरू खनिएका छन्। मन्त्री पद नै छाड्नु परेपछि उनीहरूले पार्टीको बैठक समेत बहिष्कार गरेका छन्। आफ्नो पद जोगाइदिन प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई उनीहरूले गुहार मागेका छन्। अमृत ढकालको रिपोर्ट। मन्त्री हुँदा फन्डे मन्त्री भन्दै आलोचित बनेका नेकपा एकीकृत समाजवादीका मन्त्रीहरू अहिले पद छोड्नु परेपछि पार्टीभित्र वितण्ड मच्चाएका छन्। पार्टी कमिटीले मन्त्री हेरफेर गर्ने निर्णय गरे पनि उनीहरूले मन्त्री पद छोड्नु परे पार्टी नै विभाजन गर्नेदेखि संसदीय दलको नेताबाट माधव कुमार नेपाललाई निष्कासन गर्नेसम्मको चेतावनी दिएका थिए।
तर पर्यटन मन्त्री प्रेम बहादुर आले सहित 6 जना सांसदले मन्त्री हेरफेरबारे पार्टी अध्यक्ष नेपाललाई बुझाएको हस्ताक्षर फिर्ता लिएसँगै अध्यक्ष नेपाललाई संसदीय दलको नेताबाट हटाउने रणनीति असफल भएको छ। शनिबारदेखि सुरु भएको केन्द्रीय कमिटीको बैठक पनि उनीहरूले बहिष्कार गरेका छन्। पर्यटन मन्त्री आले मन्त्री छोड्न तयार देखिए पनि शहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम तथा रोजगार मन्त्री कृष्ण कुमार श्रेष्ठ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले भने मन्त्री पद जोगाइदिन प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई हार गुहार गरिरहेका छन्। यद्यपि नेताहरूले भने सुरुदेखि नै मन्त्री हेरफेर गर्ने विषय पार्टीको आन्तरिक विषय भएको भन्दै मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गर्दै आएका छन्। कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै ताकतले गर्ने कुरा होइन। नेकपा एमाले विभाजन गरेर नयाँ दल गठन गर्ने वा नगर्ने भन्ने विषयमा तत्कालीन नेपाल खनाल समूहमा दुविधा बढ्दै गएका बेला माधव नेपालको हात समातेर निर्वाचन आयोग पुगेकी रामकुमारी झाँक्रीलाई त्यति बेला एक साहसी महिला र सशक्त राजनीतिक योद्धा भएको भन्दै उनको चौतर्फी प्रशंसा गरिएको थियो। तर नेपालको हात समातेर निर्वाचन आयोग पुर्याउनेदेखि मुखमा टेप टाँसेर संविधान जोगाउन गरेको भाषण सबै मन्त्री बन्नकै लागि स्टन्टबाजी रहेको रहेछ भन्दै यति बेला उनको चौतर्फी आलोचना भइरहेको छ। सरकार फेरियो भने सबै चिजमा नयाँ सहमति, नयाँ कन्सेप्ट, नयाँ पोलिसी हुने भएर जिरोबाट सुरु गर्नुपर्छ। शहरी विकास हाम्रो राष्ट्रिय शहरी नीति सरकार चेन्ज भएको कारणले जिरोबाट सुरु गर्यौँ। अरू योभन्दा अगाडि नै भएका सबै जिरोबाट यसरी नै सुरु गरेको हो र यो मेरो सक्सेसर मन्त्री अर्को आयो भने पनि त्यो जिरोबाटै सुरु हुन्छ। फेरि मन्त्री नपाएको झोकमा सधैँ एमाले अध्यक्ष केपी शर्मा ओलीको उचितो काट्ने एकीकृत समाजवादीका नेता तथा मन्त्री विरोध खतिवडाको कार्यकाल पनि कामभन्दा बढी फन्डा गरेर बितिरहेको छ। ओलीले संविधान मासे अब एमालेमा बस्नै हुन्न भन्दै पार्टी फुटाउन माधव नेपाललाई उस्काएका खतिवडा पनि केवल मन्त्री बन्नैका लागि मरिहत्ते गरेका रहेछन् भन्दै पार्टीभित्र उनको आलोचना हुने गरेको छ। लामो समय ओली निकट रहेर एमालेमा काम गरेका श्रम मन्त्री समेत रहेका एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठ पनि ओलीले मन्त्री नबनाएको झोकमा एमाले फुटाउने र मन्त्री बन्नका लागि बुढानील कण्ठ धाएको समाचार पनि अहिले ताजै छ। दलीय व्यवस्थामा दलले सांसद र मन्त्री बनाउने गर्छ। तर वर्तमान अवस्था हेर्ने हो भने एकीकृत समाजवादीले मन्त्री बनाएको हो वा मन्त्रीले एकीकृत समाजवादी छुट्याउन मुस्किल पर्ने गरेको छ। कुनै सिद्धान्त र विचारमा विमति भएर भन्दा पनि माधव नेपालले अध्यक्ष र झलनाथ खनालले राष्ट्रपति नपाएका कारणले गर्दाखेरि एमाले विभाजन गरेको असर अहिले देखिएको भन्दै विपक्षीले आलोचना गरिरहेका छन्। हुँदा खाँदाको आफ्नै पार्टीको सरकार ढालेर विपक्षीको नेतृत्वमा सरकार बनाएको नियति यति बेला माधव नेपालले भोगेको भन्दै एमाले नेताहरूले कटाक्ष गरेका छन्। तत्कालीन एमालेमा रहँदा माधव नेपाल निकट रहेर काम गरेका योगेश भट्टराई लगायतका नेताहरूले पनि यो दिन एक दिन आउनै थियो भन्दै माधव नेपालमाथि व्यङ्ग्य हानेका छन्। यसरी राजनीतिमा एकपछि अर्को गर्दै कठिन मोडमा आइपुगेका माधव कुमार नेपालको आगामी राजनीतिक जीवन कस्तो होला भन्ने धेरैको चासोको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। नेपालका कम्युनिस्टहरू बीच एकताको कुरा धेरै चल्छ। एक भए जस्तो पनि देखिन्छन् तर चिरस्थायी हुँदैनन्। 2074 सालमा भएको संघीय निर्वाचनको समयमा दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकै ठाउँमा उभिए। केही समय देशकै ठूलो पार्टी बनेर सरकार समेत चलाए, तर उनीहरू बीचको एकता लामो समयसम्म टिक्न सकेन। फलस्वरूप एकता भङ्ग भयो। त्यस लगत्तै एक समूहले अर्को समूहमाथि दोषारोपण गरिरह्यो, आफ्नो भन्दा अरूको गल्ती औल्याइरह्यो। यो क्रम अहिलेसम्म पनि रोकिएको छैन, अनवरत रूपमा चलि नै रहेको छ। एक रिपोर्ट। पूर्व उप प्रधानमन्त्री एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालका कारण नेकपा विभाजन भएको आरोप लगाएका छन्। शनिबार नेकपा एकता राष्ट्रिय अभियानको कार्यक्रममा सदस्य गौतमले अध्यक्ष दाहालले तत्कालीन अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याएपछि ओलीले अविश्वास प्रस्ताव प्रस्तुत गर्ने स्थान नै ध्वस्त पारेको बताए। उनले एउटा अध्यक्षले प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव लैजाने र त्यसको प्रत्युत्तरमा प्रधानमन्त्रीले संसद नै विघटन गर्नु कुनै हिसाबमा उचित नभएको बताए। कम्युनिस्ट एकताकै लागि आफू कुनै समूहमा नलागेको नेता गौतमले दाबी गरे। एउटा अध्यक्ष प्रधानमन्त्रीको विरुद्धमा
अविश्वास प्रस्ताव, त्यसको जवाबमा प्रधानमन्त्रीले संसदै विघटन गरेर निर्वाचनमा जान्छु भनेर भन्ने अर्को चाहिँ घटना। यी दुईटै घटनामा हामी सहमत हुन सकेनौँ। मेरो विचारमा कोही पनि सहमत नहुन पर्ने हो, कोही पनि सहमत नहुन पर्ने हो। तर एक थरी कामरेडहरू त्यसरी विभाजित भएर लाग्नुभयो। मलाई मन परेन। कमरेड केपी ओलीले मलाई बोलाउनु भयो, म आउँदैन भने। तपाईँको समूहमा म आउन सक्दैन। प्रचण्डले भन्नुभयो र म तपाईँकोमा पनि आउन सक्दैन। राष्ट्रिय सभा सदस्य गौतमले तत्कालीन अध्यक्ष दाहालले ओलीप्रति लगाएको आरोप फिर्ता नलिँदा पार्टी विभाजन भएको तर्क गरे। ओलीले प्रधानमन्त्री र अध्यक्ष मध्ये प्रधानमन्त्री पद छोड्न तयार भइसकेको अवस्थामा पनि दाहालले ओलीमाथि लगाएको आरोप फिर्ता नलिँदा पार्टी विभाजन भएको र अन्तिम बैठकमा अध्यक्ष दाहालले आफूलाई नै सबै दोष दिएपछि आफू मौन बसेको आरोप समेत लगाए। प्रचण्ड र कमरेड केपी ओलीको बीचमा वार्ता भइरहेको बेला मलाई पनि त्यही टाइममा बोलाउनु भएको थियो कमरेड प्रचण्डले। म त्यहाँ पुगेँ र उहाँले मलाई बोलाउनु भयो उहाँहरूको छलफल भइरहेको ठाउँमा। त्यहाँ कमरेड केपी ओलीले म पार्टी एकताको निम्ति मैले के त्याग गर्न पर्छ त्यो त्याग गर्न र पार्टी एकता जोगाउँ भनेर आएको हुँ भन्नुभयो। उहाँले भन्नुभयो तपाईहरूले मेरो विरुद्ध पार्टीभित्र जे जस्तो विचारहरू राख्नु भएको छ त्यसमा केपी ओलीले दुईटा पदमध्ये एउटा पद छोड्नुपर्छ भनेर भन्नुभएको हो। म एउटा पद छोड्न तयार भएर आएको छु, तर मैले भनेको व्यक्तिलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनुपर्छ, म प्रधानमन्त्री छोड्छु। राष्ट्रिय सभा सदस्य गौतमले नेपाली कांग्रेस पार्टी दलाल, नोकरशाही, पुँजीपति वर्गको पार्टी नभएको पछिल्लो घटनाक्रमले देखाएको बताए। कांग्रेस पुँजीवादी सुधारवादी पार्टी हो भन्ने प्रमाणित भइसकेको, तर कांग्रेसलाई सरकारको नेतृत्व दिँदा एमसीसी जस्ता राष्ट्रघाती सम्झौता भित्रिने दाबी गरे। नेपाली कांग्रेसको नेतृत्वमा भएका आन्दोलनहरू सफल छैनन्, कम्युनिस्टले मात्रै गरेका आन्दोलन पनि सफल छैनन्, तर दुईटाले चाहिँ मिलेर गर्दाखेरि आन्दोलन सफल भएको छ। यसबाट के पुष्टि हुन्छ भने नेपाली कांग्रेस पार्टी दलाल नोकरशाही पुँजीपति वर्गको पार्टी होइन, यो पुँजीवादी पार्टी हो, सुधारवादी पार्टी हो र अहिले राष्ट्रिय हितको निम्ति वकालत गर्ने राष्ट्रिय पुँजीपति वर्गको पार्टी हो। त्यसबाट त्यो राष्ट्रिय पुँजीपति वर्ग श्रमजीवी वर्गको मित्र हुन्छ, कम्युनिस्ट आन्दोलनको मित्र हुन्छ। त्यसबाट नेपाली कांग्रेस कम्युनिस्ट पार्टीको पनि मित्र पार्टी हो। राष्ट्रिय सभा सदस्य गौतमले स्थानीय निर्वाचनको नतिजालाई हेर्दा नेपाली कांग्रेस आउँदो निर्वाचनमा पनि पहिलो पार्टी बन्ने देखिएको बताए। कांग्रेसलाई नेतृत्व सुविधा राष्ट्रघातको सम्भावना बढी हुने भएकाले कम्युनिस्टहरू मिलेर कांग्रेसलाई सँगै लैजानुपर्ने सुझाव दिँदै कांग्रेसको नेतृत्वमा सरकार बन्न दिन नहुने तर्क दोहोर्याए। कांग्रेसको नेतृत्वमा देशको विकास हुनै नसक्ने नेता गौतमले दाबी गरे। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटप्रति सत्तापक्षकै सांसदहरू रुष्ट देखिएका छन्। सांसदहरूको मागका आधारमा बजेट विनियोजन नभई बिचौलिया मार्फत बजेट विनियोजन भएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका हुन्। सरकारले बजेट नसच्याएसम्म संसद चल्न नदिने समेत उनीहरूले चेतावनी दिएका छन्। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि गत असार 1 गते प्रदेश सभामा बजेट प्रस्तुत गरेको थियो। 36 करोड बढी बजेट पेश गरेको प्रदेश सरकारले सांसदहरूका योजना काटेपछि सत्ता पक्षकै सांसदहरू रुष्ट बनेका छन्। सत्ता पक्षबाटै प्रदेश सभामा विरोध सुरु भएपछि बजेट माथिको छलफल सुरु हुन सकेको छैन। बजेट प्रस्तुत भएपछि छलफलका लागि असार 8 गते बोलाइएको बैठक समेत सूचना टाँस गरी स्थगित गरिएको छ।
विगतको तुलनामा सुधारेर बजेट ल्याउनु पर्नेमा प्रदेश सभा सदस्यहरूको गरिमा नरहने गरी झ्यालबाट योजना आएको प्रदेश सभा सदस्यहरूले बताएका छन्। विगतका वर्षहरूमा पनि बजेटको सन्तुलनका बारेमा बारबार कुरा उठेको थियो र यो वर्ष बजेटको सन्तुलन वित्तीय अनुशासनदेखि लिएर अत्यन्तै सांसदहरूलाई हेप्ने ढङ्गले उहाँहरूलाई सांसदहरूको चाहिँ मान मर्दन हुने ढङ्गले सांसदहरूले सिफारिस गरेका योजनाहरूमा अत्यन्तै न्यून सम्बोधन र विशेष गरी बिचौलियाहरूको सम्बोधन बढी भएको बजेटमा देखिएको हुनाले सत्ता पक्ष शासकहरू बुझ्ने कुरा भएन, जसका कारणले गर्दा हामी यसको चाहिँ यसलाई सच्याउनुपर्छ, यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने पक्षमा छौँ। प्रदेश सरकारले ल्याएको रातो पुस्तिकामा थुप्रै त्रुटिका साथै आर्थिक सुशासन विपरीतका गतिविधि देखिएको भन्दै सत्ता पक्षका प्रदेश सभा सदस्यले असन्तुष्टि जनाएका हुन्। प्रक्रिया विपरीत आएका योजना सच्याउनु पर्ने भन्दै उनीहरूले बजेटप्रति असन्तुष्टि जनाएको प्रदेश सभा सदस्यहरूको भनाइ छ। कतिपय योजना बजेटको सिद्धान्त विपरीत रहेको र प्रक्रिया विपरीत आएका योजनाहरू सच्याउन उनीहरूले माग गरेका छन्। सुदूरपश्चिमको बजेटमा अलिकति केही हदसम्म वित्तीय अनुशासन त्यसमा देखिएन। त्यसको जो वितरण प्रणाली हो, त्यो योजनाहरूको बाँडफाँडका कुराहरू छन्, त्यो धेरै नमिल्दा छन्, अमिल्दा छन् र दाङका समेत राप्तीका समेत यसमा बजेटमा उल्लेख भएको छ। त्यो बाहेक पनि धेरै कुराहरू कस्ता छन् कि मन्त्रीलाई सम्बन्धित मन्त्रालयका मन्त्रीलाई पनि थाहा नभएका कुराहरू, मन्त्रीबाट प्रस्तुत नभएका योजनाहरू, झ्यालबाट आएका योजनाहरूको सङ्ख्या बढी छ। यस्तै बजेट उपयुक्त नभएको भन्दै सत्ता पक्ष र विपक्षका सांसदहरूले संसदमा छलफल नै गर्न नदिने बताइरहेका बेला प्रदेश सरकारले भने बजेट संशोधन हुन नसक्ने जनाएको छ। यो 10 दिनको तयारीमा बजेट नआएको दाबी गर्दै सरकारले महिनौदेखिको तयारीले आवश्यकताकै आधारमा बजेट आएको प्रदेश सरकारले बताएको छ। अब कसैले योजना चाहिँ अब दिनु पर्यो भने सम्बन्धित कार्यालयमा गएर योजना आफ्नो यो चाहिँ पर्नुपर्छ भनेर त्यहीँदेखि छलफल हुँदै आउने विषय हो। कार्यालयले आफ्नो बजेट बनाएर चाहिँ फेरि मन्त्रालयमा पठाएको छ। मन्त्रालयसँग हामीले अर्थ मन्त्रालयले छलफल गरेका छौँ। यो थुप्रै चरणहरू पार गरेर बजेट बन्ने भएको हुँदाखेरि यसरी अहिले अन्तिममा आएर कसको योजना पर्यो परेन भन्दा पनि आफ्ना क्षेत्रमा पर्नुपर्ने योजना तथा कार्यक्रमहरू चाहिँ सम्बन्धित कार्यालयमा सिलिङ जाँदाखेरि त्यहाँदेखि नै परेर आउनुपर्ने हो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा लुम्बिनी प्रदेशका केही योजना समेत भेटिएका छन्। अचुवा र बिचौलियाको माध्यमबाट बजेट ल्याइएको भन्दै अहिलेको बजेटले प्रदेशका जनतामाथि खेलबाड गरेको एमालेको आरोप छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चर्को दबावपछि पेट्रोलियम पदार्थको मूल्य घटाउने सरकारको निर्णय। पेट्रोल लिटरमै 20 र डिजेल 29 रुपैयाँले घट्यो। घटेको मूल्य आजै राति 12 बजेबाट लागू हुने। सुदूरपश्चिमका किसानलाई मल र पानीको अभाव। असार मध्यान्हतिर पनि धान खेती बाँझै। कृषि व्यवसायलाई प्रवर्धन गर्ने सरकारको नारा भाषणमै समेत। र अमेरिकी सर्वोच्च अदालतद्वारा विगत 50 वर्षदेखि मान्य रहेको गर्भपतनको अधिकार समाप्त। गर्भपतन अब गैर कानुनी ठहर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चौतर्फी दबावमा परेको सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आज दिउँसो पत्रकार सम्मेलन गरी करमा कटौती गरेर भए पनि पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजेलमा प्रति लिटर 29 रुपैयाँ घटाउने निर्णय गरेको जानकारी दिनुभएको हो। मारमा परेका जनतालाई राहत दिन करमा कटौती गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरिएको मन्त्री बडुले बताउनुभयो। यसअघि
पेट्रोलियम पदार्थको मूल्य घटाउने विषयमा सत्तारूढ 5 दलबीच सहमति भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा सहितका सत्ता गठबन्धनका शीर्ष नेताहरूसहित बसेको बैठकले गरेको निर्णय अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाइएको पनि मन्त्री बडुले स्पष्ट पार्नुभयो। पेट्रोल 179 रुपियाँ छ, त्यसलाई घटाएर 179 गर्ने, 20 रुपियाँ त्यसमा ट्याक्स घटाइएको छ र डिजेलमा 192 अहिले वर्तमान अवस्था छ, त्यसलाई हामीले 163 मा पुर्याएका छौँ, जसमा 28 रुपियाँ घटेको छ। त्यसकारणले हामीलाई पुरा विश्वास छ यसले समग्र समाधान त होइन, तर तत्कालका निमित्त जनताले सर्वसाधारणले भोग्नु परेको जुन समस्या छ त्यसलाई पनि यसले केही राहत अवश्य पनि दिन्छ। सरकारले मूल्य घटाएसँगै आजै राति 12 बजेदेखि लागू हुने गरी डिजेल प्रति लिटर 163 रुपैयाँ र पेट्रोल प्रति लिटर 179 रुपैयाँमा पाइनेछ। यसअघि सरकारले रुस युक्रेन युद्धलाई मुख्य कारण देखाएर यसको मूल्य वृद्धि गरेको थियो। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेको छ। पेट्रोलियम पदार्थको मूल्यमा भइरहेको उतार चढावले सर्वसाधारणको दैनिकीलाई सकस बनाएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पेट्रोलियम पदार्थको मूल्यमा हुने घटबढलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। स्वाभाविक हो, अब बाहिरको देशसँग डिपेन्डेन्ट छ हाम्रो कन्ट्री। देशले चाहेर पनि भएको होइन, तर अब जुन कर लगाइरहेछ त्यो कर चाहिँ घटाइदियो भने जनतालाई अझै राहत हुन्थ्यो होला। यो अब आफै अस्थिरता नभएको ठाउँमा, आफ्नै बोलीको ठेगान नभएको ठाउँमा जे गर्दा पनि हुने रहेछ। अब यो मार पर्ने हामी जस्ता सोझा जनतालाई रहेछ। अब जहिले पनि मार परिराख्ने, अब अस्तिसम्म 20 रुपियाँ बढी तिरेर गर्नु पर्यो, अहिले फेरि पेट्रोल हाल्नु पर्यो, ठ्याक्कै 20 रुपियाँ तिर्नु पर्यो। यो त सरकारको कमजोरी हो नि। तपाईँको वर्षमा तपाईँको 20 चोटि मूल्य बढ्छ अनि एकचोटि सरकारले घटाउँछ, फेरि अर्को वर्ष आउँछ फेरि 20 चोटि बढाउँछ होइन, अनि फेरि एकचोटि घटाउँछ। त्यो त अब के अर्थै भएन, घटाएको अर्थ भएन। आज घटाएको ग्यासमा उस्तै छ। अब पोहोर तपाईँको 1300मा किन्यो ग्यास अहिले 1800 भयो। यो चाहिँ सरकारले अब के गरेको हो, अब यहाँ कसरी अब मान्छेहरूले अब रेगुलरली हिँड्ने मान्छेहरू कसरी यसलाई लिन सक्छन्? यो त अब हाम्रो अब जसको पनि नर्मल्ली मान्छेहरूको त गाडी बाइक घोडाहरू सबै भइरहेको छ। अब यस्तो केसमा त हामीलाई बाँच्नै गाह्रो भइसक्यो नि त। 7 दिन अगाडि बढेको फेरि अहिले अलिक आन्दोलन गर्न थाले अब विभिन्न साथीहरूले, अनि अहिले अलिकति अब ट्याक्स घटाएर चाहिँ 20 रुपियाँ घटाइदिने भनेको छ। अब यो सरकारको नाटकै होला। अस्ति पनि एकचोटि त्यही 8-10 रुपियाँमा त्यस्तै घटबड गरिरहेको थियो। हामीलाई त अब बढेको बेलामा त घाटा छ होइन, अब बढेको बेलामा घाटा, अब कहिलेकाहीँ घटिहाल्यो भने पनि सस्तो हुन्छ अलिकति होइन। त्यही हो, अब घटबड हुँदाखेरि अलिकति समस्या नि छ हामीलाई। पेसेन्जरसँग अब कसरी भाडा लिने, मिटरको अब त्यही हो, मिटर सिटर बढेको छैन। नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तव आफ्नो कार्यकाल सम्हाल्न काठमाडौँ आइपुगेका छन्। राजदूत श्रीवास्तव आज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। एक रिपोर्ट। नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तवले आफ्नो कार्यकाल सम्हाल्न काठमाडौँ आइपुगेका छन्। उनी शनिबार दिउँसो 4 बजे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। नेपालका लागि राजदूत नियुक्त हुनुअघि भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिवको रूपमा कार्यरत श्रीवास्तव भारतका प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणअघि मे 17मा राजदूत नियुक्त भएका थिए। सन् 1993मा भारतको परराष्ट्र सेवामा प्रवेश गरेका श्रीवास्तवले नेपालका लागि राजदूत नियुक्त हुनुअघि परराष्ट्र मन्त्रालय अन्तर्गतको पूर्वी एसिया विभागको नेतृत्व गरिरहेका थिए। त्यसक्रममा उनले चीनसँगको विभिन्न चरणको कूटनीतिक वार्तामा भारतीय प्रतिनिधिको नेतृत्व गरेका थिए। यस्तै लद्दाखको सीमा क्षेत्रमा विवादपछि अहिले भारत र चीन बीच विवादको स्थिति रहेको छ।
एक करियर कूटनीतिज्ञ समेत रहेका श्रीवास्तव नयाँ दिल्लीबाट चीन, जापान, कोरिया र मङ्गोलियासँग सम्बन्धित पूर्वी एसिया डिभिजनको नेतृत्व गर्दै आएका हुन्। उनले पूर्वी लद्दाख सीमा विवादमा चीनसँगको कूटनीतिक वार्ताका धेरै चरणहरूमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गरिसकेका छन्। यसअघिका नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा भारतको विदेश सचिवमा नियुक्त भएको 2 हप्तापछि श्रीवास्तवलाई राजदूतमा नियुक्त गरिएको थियो। श्रीवास्तवले सन् 2015 देखि 17 सम्म कम्बोडियामा भारतीय राजदूतका रूपमा समेत काम गरिसकेका छन्। नयाँ राजदूत श्रीवास्तवले चीनको सङ्घैमा महावाणिज्य दूतको रूपमा समेत काम गरिसकेका छन्। उनलाई चीन मामिलाका जानकारका रूपमा पनि लिने गरिएको छ। तर शनिबार दिउँसो काठमाडौँ आइपुगेका भारतीय नवनियुक्त राजदूत श्रीवास्तवले नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओहदाको प्रमाणपत्र बुझाएपछि मात्रै उनको औपचारिक रूपमा कार्यभार सुरु हुने बताइएको छ। सुदूरपश्चिम प्रदेशको खाद्यान्नको भण्डार मानिने कैलाली कञ्चनपुरका किसान यति बेला रासायनिक मलको अभावसँगै पानीको समस्यामा परेका छन्। सुदूरपश्चिममा मल अभावसँगै वर्षात सुरु नभएपछि अधिकांश किसानले रोपाई गर्न सुरु गरेका छैनन्। विगतका वर्ष कैलालीका किसान जेठ मध्यतिरबाट खेत रोपाई गर्न सुरु गर्थे। यस वर्ष भने किसानलाई असार लागिसक्दा पनि खेत रोपाई गर्ने अवसर जुरेको छैन। प्रचण्ड गर्मीले सताएको किसानलाई वर्षात नभएका कारण खेती गर्न समस्या भएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हरेक वर्ष झैं यस वर्ष पनि रासायनिक मलको अभावमा सुदूरपश्चिम प्रदेशका किसान मलकै खोजीमा भौतारिएका छन्। धान रोप्ने समयमा डिजेल समेत पाउन छाडेका कारण प्रदेशका अधिकांश क्षेत्रमा रोपाई अनिश्चित बनेको छ। अन्य प्रदेशमा 2 साता पहिले नै मनसुन सुरु भए पनि सुदूरपश्चिममा अहिलेसम्म पानी परेको छैन। ढिलोसम्म पनि मनसुन सुरु नहुँदा अधिकांश खेतीयोग्य जमिन बाँझै छ। मल र वर्षा नहुँदा कैलालीमा अहिलेसम्म 10 देखि 15% मात्रै रोपाई सकिएको स्थानीयको भनाइ छ। समयमा वर्षा नहुनु र आवश्यक मात्रामा मल नहुँदा यस वर्ष पनि सोचे जस्तो उत्पादन नहुने भन्दै किसान निराश भएका छन्। समस्या होला, धान हुँदैन, अब पानी नभएर धान पनि मल पनि पाइन्न। अनि मलको लागि चाहिँ यताउता खोज्नु भएको थियो कि के छ? अब बजारमा गए मल छैन भन्छन्, अब के गर्ने? त्यही त हो, फर्केर किसानहरू गएपछि त्यही फर्केर छैन भनेपछि फर्किनै पर्यो। अब त्यतिकै मल बिनाको खेती गर्नु पर्यो, भए पनि नभए पनि गर्नै पर्यो खेतीपाती। के गर्ने? खानेलाई त गर्नु पर्यो, किसानी मान्छे। अब जहाँ लाइन छैन त्यहाँ इन्जन प्रयोग गर्छ, अनि जहाँ लाइन गर्छ त्यहाँ मोटर। यति बेला धेरै समस्या छ हामीलाई। अब बोरिङ पनि छैन, नालीबाट हामी त लगाउँछौँ बाँधबाट, त्यो पनि अब माथिको मान्छे लिइहाल्छन्, तलको मान्छे पाउँदैनन्। त्यसमा पनि पानीको टनाटन हुन्छ। अब जसको बोरिङ छ त्यो त खेत सकिहालेछन्। अब कसैले हामी त खेतमा पसेको पनि छैन। त्यसैले त्यो पनि सरकारले हेर्नुपर्ने। सरकारले कृषि व्यवसायलाई प्रवर्धन गर्न बजेटमा हरेक वर्ष प्राथमिकता दिए पनि किसानले जहिले पनि खेती सुरु गर्ने बेला मलको अभाव खेप्नुपर्ने बाध्यता छ। यसैबीच कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का किसान शेरबहादुर चौधरीले बर्खे खेती गर्दा समस्या नै समस्या झेल्ने गरेको गुनासो गरे। सिँचाइका लागि आफूहरूले बिजुलीबाट चल्ने मोटर राखे पनि कम भोल्टेजका कारण समस्या भइरहेको उनले बताए। यस्तै सोही क्षेत्रका किसान सुशीला चौधरीको पनि समस्या उस्तै छ। यो बर्खा लागिसक्यो, मौसम यस्तो गरेको छ त हेर्नुहोस्, अब पानी पनि परेको छैन होइन। अब बोरले कुनै ठाउँमा बोर भएको मान्छेले बोरले गरिराखेका छन्, नभएको मान्छे त्यतिकै आशामा बसेका छन्। अब पहिलो प्रथम तपाईँको मलकै समस्या छ कि हाम्रो यहाँ 3 नम्बर वार्डमा भनौँ कि अब यो धनगढीमा मलै पनि लाग्छ छैन। बिना मलको हामी त धान्य त्यतिकै युज गरिरहेका छौँ, हुने हो कि हुने होइन होइन। त्यो एकदमै जटिल समस्या छ क्या हाम्रो यहाँ। अब यो नेपाल सरकारले पनि मलको केही चासो राखेको छैन हाम्रो किसानीको लागि। समस्या छ, पानी परिरहेको छैन, त्यो समस्या छ। अनि
रोपेको धान पनि पछि पानी नपरेपछि त्यही सिँचाइ गर्नुपर्छ, नत्र सुकिहाल्छ। अनि के छ यो मल र सिँचाइ अभावले के कस्तो समस्या हुन्छ किसानलाई अहिले त्यो भइरहेको छैन होइन? के छ कस्तो हुन्छ यस्तो समस्या? कस्तो भन्ने धेरै समस्या त छ, पानी पनि परिरहेको छैन अनि मल पनि पाइन्न। जिल्लामा 71,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। धान खेती हुने क्षेत्रफलमा सबैतिर पर्याप्त सिँचाइ सुविधाको अभाव छ। कतै नदी तथा कुलोबाट सिँचाइ गरिन्छ भने कतै बोरिङ, मोटर र आकाशे पानीको भरमा खेती गरिँदै आइएको छ। तर यस वर्ष कैलालीमा समयमै बर्सात नहुँदा किसानले रोपाई गर्ने धानखेत अहिलेसम्म पनि बाँझै देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। वर्षायाम लागेसँगै नेपालका अधिकांश खोला तथा नदीहरू कटान हुने र आसपासका क्षेत्र डुबानमा पर्ने गरेका छन्। भौगोलिक अवस्थितिकै कारण पनि वर्षायाम धेरैका लागि दशायाम बन्ने गरेको छ। तर प्राकृतिक विपत्तिबाट हुने सम्भावित हानि नोक्सानीलाई रोकथाम तथा उद्धार गर्नका लागि योजना र पूर्व तयारीको आवश्यकता पर्छ। त्यस्तै विपद सम्बन्धी पूर्व अभ्यास लमजुङको मर्स्याङ्दी नदीमा गरिएको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। लमजुङको मर्स्याङ्दी नदीमा विपद सम्बन्धी घटनाबारे नमुना अभ्यास गरिएको छ। 70 मेगावाटको मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको जलाशयमा उक्त नमुना अभ्यास गरिएको हो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले नमुना अभ्यास गरेका थिए। मध्य मर्स्याङ्दीका जलाशयमा बाढीले बगाएकाहरूको उद्धारका लागि नमुना अभ्यास चलिरहँदा स्थानीय सहभागीहरू एक नासले अवलोकन गरिरहेका थिए। बर्खाको समयमा बाढी पहिरोले जनधनको क्षति पुर्याउन सक्ने अवस्थालाई मध्यनजर गर्दै जिल्ला सुरक्षा समितिले आज मानिसलाई बाढीले बगाएपछि उद्धारको कृत्रिम घटना अभ्यास गराएको हो। बर्खाको समयमा बाढी पहिरोले मानिसलाई बगाउँदा सुरक्षाकर्मीले गर्ने उद्धारलाई अभ्यास र तालिमको रूपमा प्रस्तुत गरिएको विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्लाधिकारी सुशील वैद्यले बताए। यसरी विपदमा घट्ने घटनाहरूलाई आगामी दिनहरूमा हामी सबै सुरक्षा निकाय जनसहभागिताबाट तुरन्त उद्धार र हात गर्नेछौँ भन्ने सन्देश भएको छ। र सम्पूर्ण कार्यक्रम गर्नको लागि तीनवटै सुरक्षा निकायका टिम कमान्डरहरूदेखि लिएर सुरक्षाकर्मी मित्रहरू जसरी खट्नुभयो, केही दिनदेखि मिहिनेत गर्नुभयो, यसको लागि सबै तीनवटै सुरक्षा निकायका सम्पूर्ण खटिने सुरक्षाकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बाढी पहिरोले लमजुङ जोखिमयुक्त जिल्ला हो। गत वर्ष पनि मर्स्याङ्दी र दोर्दी खोलाले क्षति पुर्याएको थियो। प्रहरी नायब उपरीक्षक कृष्ण बहादुर कार्कीले विपदको समय सुरक्षा निकायमा छिटो जानकारी गराउँदा सकुशल उद्धार हुने बारे सन्देशमूलक नमुना अभ्यास गरिएको बताए। उनका अनुसार जल प्रकोपबाट प्रभावित नागरिकको उद्धार समयमै हुन आवश्यक रहेकाले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी टोलीले 12 दिनसम्म मर्स्याङ्दी नदीमा तालिम लिएका थिए। नागरिकहरूको सेवामा चाहिने तयार छौँ र हामी हरेक किसिमका उद्धारहरू गर्न सक्छौँ भन्ने कुरा यसले प्रमाणित पनि गरेको छ। र विगतका वर्षहरूमा पनि हामीले यस्ता किसिमका सिमुलेसन र रियल अभ्यासहरूमा पनि गरेर मानिसहरूलाई चाहिँ जीवित अथवा मृत अवस्थामा उद्धार गरेको हाम्रो अनुभव रहेको छ। र यहाँहरू सबैले यसमा सहयोग गर्नुभयो, यसका लागि हार्दिक धन्यवाद र कृतज्ञता। उद्धार टोलीका संयोजक उदयपुर स्थित चण्डी प्रसाद गणका क्याप्टेन प्रदीप थापाले जल प्रकोपको सचेतनाका लागि नमुना अभ्यास गराएको बताए। नेपाली सेनाको चाहिँ हामी 35 जनाको टिम थियो। यस्तै गरी नेपाल प्रहरीको 7 जनाको टिम र सशस्त्रको 7 जनाको टिम गरेर हामी जन एक्साइज टिम गऱ्यौँ। यसमा चाहिँ अहिले हाम्रो बर्खाको समयमा करेन्ट बढी भइरहेको र यो ड्याम चाहिँ खुनिरहँदा पनि अप्ठ्यारो, खुनिरहँदाखेरि ड्याम चाहिँ ओभरफ्लो जाने समस्याले गर्दाखेरि चाहिँ सबैमा टाइममा हामीले चाहिँ डेमोन्स्ट्रेसनकै दौरान ड्याम खोल्नु पऱ्यो भने हामी चाहिँ बोटलाई चाहिँ सही ठाउँमा चाहिँ ल्याउन सकेका थिएनौँ। उद्धार गर्न गाह्रो भयो र हामीसँग चाहिँ यो कुकिङको चुनाव आदि इत्यादि चाहिँ हाम्रो चाहिँ डेमोन्स्ट्रेसन अलिकति बाधाको कारण हामीले उद्धारमा चाहिँ पानीको फ्लो बढी भएको छ, अलिक गाह्रो भइरहेको छ। कार्यक्रममा सुन्दर बजार नगरपालिका प्रमुख कृष्ण प्रसाद कोइराला, र्याफ्टिङ गाइड समेत रहेका दोर्दी गाउँपालिका अध्यक्ष युवराज अधिकारीले उद्धारकर्मीहरू आफू नै सचेत भएर जानुपर्ने र सबै खाले उद्धार सामग्रीको प्रयोग गरेर मात्रै उद्धार कार्यमा खटिन सुझाव दिए। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
रातिदेखि परेको अविरल वर्षाका कारण पोखरा महानगरपालिका 25 हेम्जाका 300 भन्दा बढी घर डुबानमा परेका छन्। वर्षापछि हेम्जाको सुइखेत स्थित 84 नहर फुटेर पानी बस्तीमा पस्दा सुन्दरी चोक र म्याग्दी चोकका घर डुबानमा परेको सोही ओडाका ओडाध्यक्ष मोतीराज तिमिल सिन्हाले जानकारी दिनुभयो। यसैगरी पहिरोले स्थानीय लक्ष्मी बिक र रबिना परियारको घर पूर्ण रूपमा क्षति गरेको र थप 15 घर उच्च जोखिममा रहेको बताइएको छ। डुबान र पहिरोका कारण 500 हाराहारीमा मानिस विस्थापित छन्। बस्तीमा बाढी पस्न थालेपछि राति नै स्थानीय सुरक्षित स्थानतर्फ सारिएकाले मानवीय क्षति हुन पाएन। जिल्ला प्रहरी कार्यालयका कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार क्षतिको विवरण सङ्कलन भइरहेको एकिन विवरण आउन बाँकी नै रहेको छ। यसैगरी अविरल वर्षाका कारण पोखरा 16 अर्मला स्थित स्यालघारीमा रामबहादुर मगरको घर पहिरोमा बगेर पूर्ण क्षति भएको छ। पहिरोबाट विस्थापितका लागि आमा समूह र सहकारी भवनको प्रयोग गरिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अमेरिकी सर्वोच्च अदालतद्वारा विगत 50 वर्षदेखि मान्य रहेको गर्भपतनको अधिकार समाप्त। गर्भपतन अब गैरकानुनी ठहर। र श्रीलङ्कामा सम्पन्न अन्तिम एक दिवसीय अन्तर्राष्ट्रियमा अस्ट्रेलियाको जित। 5 खेलको सिरिजमा भने श्रीलङ्काको कब्जा। अब पालो अर्थ समाचारको। यो साता शेयर बजार परिसूचक नेप्से निकै नै तल्लो बिन्दुमा झरे पनि कारोबार रकममा भने केही सुधार देखिएको छ। नियमित कारोबारका लागि सातामा 6 कार्यदिन नै नेप्से खुल्ला रहेको थियो। सो मध्ये तेस्रो र छैठौं कार्यदिन नेप्से बढेको थियो भने बाँकी दिनहरूमा घटेको थियो। जस अनुसार यो साता नेप्से 1900 अङ्कबाट पनि तल झरेको छ भने कारोबार रकम गत साताको तुलनामा बढेको छ। सातामा नेप्से 1862.6 अङ्कमा कायम रहँदा सेन्सेटिभ इन्डेक्स पनि 364.90 अङ्कमा कायम रहन पुगेको छ। 237 वटा कम्पनीको 1,75,280 पटकको कारोबारमा यो साता 2,51,51,369 किता शेयर किनबेच भएका छन्। सोही किनबेचका आधारमा यो साता कुल कारोबार रकम 7,61,90,709 रुपैयाँ पुगेको छ। यो कारोबार रकम गत साताको तुलनामा 2 अर्ब रुपैयाँले बढिरहेको छ। यो साता पहिलो दिन 37.27 अङ्कले घटेर 1,934.11 मा झरेको नेप्से दोस्रो दिन पनि 49.31 अङ्कले घटेर 1884.81 मा झरेको थियो। तेस्रो दिन भने 37.49 अङ्कले बढेर 1922.30 अङ्कमा चढेको नेप्से चौथो दिन पुनः 31.21 अङ्कले घटेर 1893.53 अङ्कमा झरेको थियो। पाँचौं दिन 45.25 अङ्कले घटेर 1848.28 अङ्कमा झरेको नेप्से छैठौं दिन भने 13.78 अङ्कले बढेर 1862.6 अङ्कमा पुगेको थियो। सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धनको आवश्यकता रहेको अध्यक्ष नेपालको भनाई। पार्टीको पक्षमा जनमत आउने गरी परिचालित हुन पार्टी पंक्तिमा आह्वान। प्रचण्डका कारण नेकपा फुटेको वामदेवको आरोप। कम्युनिस्ट घटकहरूलाई मिलेर जान सुझाव। कांग्रेसको नेतृत्वमा देशको विकास हुनै नसक्ने तर्क।
चर्को दबावपछि पेट्रोलियम पदार्थको मूल्य घटाउने सरकारको निर्णय। पेट्रोल लिटरमै 20 र डिजेल 29 रुपैयाँले घट्यो। घटेको मूल्य आज राति 12 बजेबाट लागू हुने। सुदूरपश्चिमका किसानलाई मल र पानीको अभाव। असार मध्यान्हतिर पनि धान खेत बाँझै। कृषि व्यवसायलाई प्रवर्धन गर्ने सरकारको नारा भाषणमै सीमित। र श्रीलङ्कामा सम्पन्न अन्तिम एक दिवसीय अन्तर्राष्ट्रियमा अस्ट्रेलियाको जित। 5 खेलको सिरिजमा भने श्रीलङ्काको कब्जा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।